मे 4 तारिक 2026 सगरमाथा शिविर क्याम्प नम्बर 1 खर्पसमा जब सरसफाई गर्ने कर्मचारीहरू पुग्छन् र सफा गर्न थाल्छन्, त्यो टिमले एउटा अद्भुत दृश्य देख्यो जुन आजसम्म कसैले कल्पना गर्न सकेको थिएन। सेतो हिउँको बीचमा बाटोमा एक वृद्ध जस्तो देखिने मान्छे हिउँको बीचमा लडिरहेको थियो, तर बिस्तारै घसिरहेको त्यो मान्छे जस्तो को होला त? सफाई टिमका पासङ नजिक पुगेर हेरे, जुन दृश्य त्यहाँ देखे त्यो दृश्य आजसम्म संसारमा कहिले भएको थिएन। उनी थिए विगत 7 दिनबाट सगरमाथा शिविरमा हराइरहेका दावा शेर्पा। An incredible story of survival. A Nepali Sherpa has been found alive on Mount Everest after surviving almost a week without food or bottled oxygen. Dawa Sherpa अनुभवी गाइड दावा शेर्पा जो गत मे 29 देखि सगरमाथाको 8000 मिटर आसपासको क्षेत्रबाट बेपत्ता भएका थिए। उनी 7 दिनपछि अर्थात् बिहीबार बिहान जीवितै फेला परेका छन्। उनको हात र खुट्टाको औँला हिउँले खाइसकेको थियो। शरीर लगभग चल्न नसक्ने अवस्थामा पुगेको थियो। न त उसँग अक्सिजन नै थियो, न त कुनै खानेकुरा नै, न त शरीरमा तागत नै थियो। उनीसँग मात्र थियो एउटा अदम्य बाँच्ने साहस। अचम्मको कुरा त के छ भने दर्शकबिन, जब 7 दिनसम्म उनले -20 डिग्रीको तापक्रममा केही नखाई कसरी उनी बाँच्न सफल भए। दर्शकबिन, यो कथा हो 7 दिनसम्म सगरमाथामा हराएर जीवितै भेटिएका दावा शेर्पाको। गएको मे महिनाको 29 तारिक दावाको श्रीमतीलाई फोन आउँछ, तपाईँको श्रीमान सगरमाथाको शिविरमा बेपत्ता हुनुहुन्छ। उनले यो खबर सुनेपछि छाँगाबाट खसे जस्तै भइन्। 20 दिन अगाडि मात्रै काले दावा भन्ने व्यक्तिसँग कुक हेल्परको रूपमा सगरमाथाको क्षेत्रमा गएका श्रीमान हराएको खबर पाएपछि उनले सहयोगका लागि गाउँकै एकजना अगुवा पासङ दावा भन्ने व्यक्तिलाई खोज तलास गरिदिन सहयोग माग्छिन्। पासङ दावाले काले दावा भन्ने व्यक्तिलाई सम्पर्क गर्न खोज्छन्, तर उनको विषयमा कुनै पत्तो लाग्दैन। त्यसपछि उनले हराएका दावा शेर्पाको फोटोसहित उनी हराएको जानकारी आफ्नो फेसबुकमा पोस्ट गर्छन्। अनि सुरु हुन्छ उनको खोजी कार्य। 52 वर्षीय दावा शेर्पा एक अनुभवी पर्वतारोहण गाइड थिए। खिजिदेम्बा गाउँपालिकाका स्थायी बासिन्दा उनी हिलारी दावा शेर्पा नामले परिचित थिए। वर्षौंसम्म सगरमाथा क्षेत्रमा आरोहीहरूलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउँदै आएका दावा शेर्पा आफ्ना ग्राहकप्रति निकै वफादार, भरपर्दो गाइडका रूपमा चिनिन्थे। गएको चैत्र 13 गते मात्रै काठमाडौँको रामहिटी हिमालयन ट्राभल्सबाट उनी सगरमाथा क्षेत्रमा गएका थिए। सगरमाथाको 8000 मिटरभन्दा माथि रहेको भयावह क्षेत्र, जसलाई संसारले मृत्युको क्षेत्र भनेर समेत चिन्दै आएको छ। त्यहाँ हराएका मान्छे फर्केर आउने सम्भावना लगभग 0 जस्तै हुन्छ। त्यही क्षेत्रमा हराएका थिए दावा शेर्पा। जब पासङ दावा शेर्पाले फोटोसहित उनी हराएको जानकारी फेसबुकमा पोस्ट गरे, त्यसपछि सुरु भएको थियो उनको खोजी अभियान। र यो अभियानमा आकाशबाट हेलिकप्टरले उनलाई खोज्यो, तर दावाको कुनै अत्तो पत्तो भेटिएन। दिन बित्दै गयो, 1, 2, 3, 6 दिनसम्म हराएको कुनै पनि खबर आएन। जब परिवारले आश नै मारिसकेको थियो र तबसम्म उनको परिवारले अन्तिम संस्कारको तयारी समेत गरिरहेको थियो। हिमाली क्षेत्रमा यति लामो समयसम्म हराउनु भनेको प्राय मृत्युको घोषणा जस्तै मानिन्छ, किनभने त्यहाँ एउटा असह्य चिसो, सास फेर्न गाह्रो बनाउने अक्सिजनको अभाव र सबैले लगभग आश त्यागिसकेको अवस्था थियो। तर 7औं दिनको बिहान एउटा अकल्पनीय दृश्य देखियो जुन सामान्य मान्छेले कल्पना समेत गर्न सक्दैन, किनभने त्यो व्यक्ति अरू कोही नभई विगत 6 दिनबाट हराइरहेका तिनै दावा शेर्पा थिए। मृत्यु क्षेत्रबाट 6 दिनसम्म सम्पर्कविहीन रहँदा पनि खाना, पानी र आश्रय बिना उनी कसरी बाँचे त? त्यो 6 दिनसम्म वास्तवमा के भएको थियो त्यसको जवाफ आजसम्म कोहीसँग छैन। दर्शकबिन, अन्ततः 6 दिनबाट हराइरहेका दावा शेर्पा जीवितै भेटिएको खबर हिमालभरि फैलिएको थियो। उदाटोली पुग्दासम्म दावा शेर्पालाई कठिन बाटो पार गरेर बोकेर गोरेप्स भन्ने ठाउँमा ल्याइएको थियो। त्यो व्यक्ति तिनै थिए जो 6 दिनसम्म मृत्यु क्षेत्रको रहस्यमय सन्नाटाबाट सङ्घर्ष गरेर जीवितै फर्किएको थिए। आखिर त्यो दिन के भएको थियो त? कसरी दावा शेर्पा हराएका थिए? आउनुहोस् जान्ने कोसिस गरौँ। दावा शेर्पा र बेलायती एक आरोही क्रिस थ्रल र अन्य 2 जना चौथो शिविरबाट तल झर्ने प्रयासमा थिए।
सास फेर्नका लागि अति आवश्यक पर्ने अक्सिजन पालै पालो सबैले बाँडेर प्रयोग गर्नुपर्ने अवस्था थियो। वृद्ध दावा अलिकति बिस्तारै हिँड्ने भएकाले क्रिस थलको टिम अगाडि बढेको थियो। दावाले आफू ठिक रहेको र बिस्तारै आफू आउने बताएको क्रिस थलले बताएका छन्। तर अचानक हिँड्दा हिँड्दै उनी चिप्लिएर एउटा हिउँको खोजमा पर्छन् र जहाँबाट उनले निस्कने कुनै पनि उपाय पाउँदैनन्। बाहिर निस्कन उनले अथक प्रयास गर्छन् तर उनी बाहिर निस्कन सक्दैनन्। त्यो रात त्यहीँ बित्छ। अर्को दिन त्यहाँ एउटा ठुलो हिउँ पहिरो जान्छ। त्यति बेला माटोसहितको हिउँ आएर पहिरोले उनी भएको खाडल पुरिन्छ। उनी त्यहाँबाट अब भने सजिलै निस्कन सक्छन्। गोजीमा रहेको चक्लेटको टुक्रा टुक्दै उनी त्यहाँबाट हिँड्छन् र शरीरमा भोक र अक्सिजनको कमीका कारण उनी पहिले जस्तो अवस्थामा भने हुँदैनन्। बिस्तारै डोरी समातेर उनी तल झर्ने प्रयास गर्छन्। यतिकैमा दिन बित्छ, रात बित्छ, तर उनले बाँच्ने आश भने छाड्दैनन्। अन्ततः 6 दिनको दिन उनी सगरमाथा शिविरको क्याम्प नम्बर 1 खरपोसमा आइपुग्छन्। त्यहाँबाट सबैले मृत ठानेका दावा शेर्पा जीवितै भेटिन्छन् र कडा चिसोले उनका केही औँलाहरूका केही भागमा गम्भीर रूपमा असर पुर्याएको हुन्छ। मृत्यु क्षेत्रबाट 6 दिनसम्म हराएर पनि जीवित फर्किएको उनको यो कथा अहिले सगरमाथाको सबैभन्दा रहस्यमय र डरलाग्दो घटनामध्येको एउटा मुख्य घटना बनेको छ। किनकि त्यो 6 दिन दावा शेर्पा केवल हिमालसँग मात्र होइन, आफ्नो मृत्युसँग सङ्घर्ष गरिरहेका थिए। हाल उनको उपचार काठमाडौँमा भइरहेको छ। तर दावा शेर्पा जीवितै उद्धार भएको खुसीको खबरसँगै योसँग आरोहण र अभियान सञ्चालन गर्ने कम्पनीहरूमाथि गम्भीर लापरवाही, व्यवस्थापकीय कमजोरी र सम्भावित गैर व्यावसायिक अभ्यासबारे भने प्रश्न उठेको छ। हिमालय ट्राभल्सबाट गएको सगरमाथा आरोहण टोलीमा बेलायती नागरिक क्रिस थल र पोलिस नागरिक मारुस सिमलेस्की सहित 5 जना रहेको बुझिन्छ। चुचुरो नजिकै पुगेर फर्किएका मारुसले हिमालय ट्राभल्सले व्यवस्थापनमा गम्भीर लापरवाही गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, तपाईलाई दावा शेर्पाको यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।